दर्शकवृन्द नमस्कार। एबिसी चेकको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। बजेट घोषणा हुने अघिल्लो रात अनाधिकृत व्यक्तिलाई विज्ञका रूपमा प्रवेश गराएको र राजस्वको दरसहितका नीतिहरू परिवर्तन गराएको विषयले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा विवादमा फँसेका थिए। तर अर्थमन्त्री शर्माले आरोप अस्वीकार गरे भने प्रमुख प्रतिपक्षी दलले उनको राजीनामा र छानबिनको माग गर्दै संसद अवरोध नै गर्यो। चौतर्फी दबाब पर्यो शर्मामाथि र नैतिकताका आधारमा पदमा बस्न नमिल्ने भन्दै चौथपी उनीमाथि प्रश्नहरू उठे। राजीनामाको विषय उठ्यो भने शर्माले त्यसलाई टारिरहे। तर एमाले भने संसदीय समिति बनाइनुपर्ने र सो रातको सीसीटीभी फुटेज देखाउनुपर्ने माग यथावत राख्यो। यही बीचमा सूचनाको अधिकार प्रयोग गरेर सो फुटेज माग गरिएपछि अर्थ मन्त्रालयले फुटेज डिलिट भइसकेको बतायो। अर्थ मन्त्रालयले सीसीटीभीमा कैद भिडियो 13 दिनसम्म मात्र भण्डारणमा रहने र त्यसपछि स्वत मेटिँदै जाने प्रविधि रहेको जवाफ दिएको थियो। यद्यपि यो ऐन छ, एउटा यो प्रावधान छ कि 6 महिनासम्म यो स्टोर हुनुपर्छ, सीसीटीभी फुटेजको स्टोरेज हुनुपर्छ भनेर 6 महिनासम्मको प्रावधान छ। त्यो 6 महिनासम्मको स्टोरेज हुनुपर्ने एउटा कानुन अथवा प्रावधान हुँदाहुँदै सरकारी निकायमै यो बडो अनौठो खालको जवाफ आयो। यसै पनि आनाकानी गरिरहेको अर्थमन्त्री उनले आनाकानी गरिरहेका, कसैले भन्दैमा किन फुटेज देखाउने भन्ने उनको धम्कीपूर्ण भाषा, त्यसअघिबाटै विभिन्न विवादमा फँसेको इतिहासका कारण पनि फुटेज डिलिटको प्रकरणले एकाएक माहौल तातियो। अर्थ सचिव मधु मरासिनीले त शर्मा अर्थमन्त्री रहन्जेल काममा नफर्किने भन्दै अनिश्चितकालीन बिदा बस्ने निर्णय लिए र बिदा लिए। सहसचिवहरू निमित्त सचिवको जिम्मेवारी भिडाउलान् भनेर मोबाइल अफ गरेर बसेका खबरहरू बाहिरिए। यसरी माहौल बिग्रँदै गएको र चौतर्फी दबाब बढ्दै गएपछि सभामुखले असार 22 छानबिन समिति बनाए। अन्ततः शर्माले बाध्य भएर अर्थमन्त्री पदबाट पनि राजीनामा दिएर छानबिनमा सघाउने बताए। भलै यसलाई उनले नैतिकताको कसीमा जाँचे, जबकि योभन्दा अगाडि उनी अवैध रकम छुटाउने कुरा, देशको अर्थतन्त्र चाहिँ सङ्कटमा जाँदाखेरि पनि ध्यान नदिएको कुरा, त्यसै गरेर गभर्नरलाई कारबाही गरेको प्रसङ्गबाट पनि प्रश्नमा आइरहेका थिए। नैतिकताको प्रश्न उठ्यो भने उनले त्यतिबेलै राजीनामा दिनुपर्ने अवस्था थियो। अहिले त्यही संसदीय विशेष छानबिन समितिले यस प्रकरणमा छानबिन गरिरहेको छ भने अर्थ मन्त्रालयको भार पनि प्रधानमन्त्री शेरबहादुर देउवाले नै बोकिरहेका छन्। समितिले आफ्नो काम जारी राख्दा र समय पर्याप्त नभएको भन्दै म्याद थप्दा यो खाली रहेको पदमा को आउँछ भन्ने विषय अहिले धेरैको चासो छ। अर्थ मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय कतिन्जेल खाली रहन्छ भन्ने चासो बढेको छ। संसदीय समितिले शर्मामाथि लागेको आरोपका विषयमा अध्ययन जारी राख्दा माओवादी र प्रधानमन्त्री देउवा शर्मालाई नै फर्काउने तयारीमा रहेको बुझ्न सकिन्छ। यही बीचमा गभर्नर समेत विवादित बनेपछि शर्माको पुनरागमनको सम्भावना अझ बढेको छ। यो परिस्थितिमा शर्माको पुनरागमन निश्चित भएको हो त, अर्थात् उनी फेरि अर्थमन्त्री बन्ने बाटोमा गएका हुन्। यो उनी विरुद्धका जुन प्रमाणहरू छन् भनेको छ त्यो प्रमाणहरू होइन त, उनीमाथि आक्षेप मात्रै राखेको थियो त। के चाहन्छन् सत्तापक्ष, सत्ता गठबन्धन र उनको पार्टी? एम अधिकारी प्रकरणमा र त्यसमा जोडिएको एमाले र सीसीटीभी फुटेज प्रकरण छानबिनमा देखिन सक्ने सम्बन्ध कस्तो हुनसक्छ? सीसीटीभी फुटेज रिकभर हुन्छ? यदि भएन भने अनुसन्धानको अन्य उपाय के हुनसक्छ? अनुसन्धानलाई कसरी अगाडि बढाउन सकिन्छ? कर्मचारीहरूले दिएको बयान कस्तो छ? के बोले र समितिले गरिरहेको काम कहाँ पुग्यो? जस्ता प्रश्नको जवाफ हामी आजको एबिसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। सुरु गरौँ समितिको कार्यप्रगतिको पछिल्लो अवस्थाबाट। संसदीय विशेष छानबिन समितिले पूर्व अर्थमन्त्री शर्मासँग बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गरेर करका दर हेरफेर गरेको आरोपबारे आज सोधपुछ गरेको छ। समितिले यसअघि अर्थ मन्त्रालयका उच्च पदस्थ कर्मचारी र समाचार लेख्ने पत्रकारहरूसँग पनि बयान लिएको थियो। अर्थात् यो समाचार पहिलोचोटि ब्रेक गर्ने अन्नपूर्ण पोस्टका पत्रकारहरूसँग पनि यो बयान लिएको थियो। काम सुरु गरेको मितिदेखि 10 दिनको समय अवधि पाएको समितिले अब शर्माको बयान र हालसम्मको अध्ययनमा प्राप्त तथ्यहरूको आधारमा विश्लेषण गरी निचोडमा पुग्ने तयारी थालिसकेको अवस्था छ। समिति सदस्यहरूले अर्थ मन्त्रालयका सचिव, राजस्व सचिव, बजेट महाशाखा प्रमुख, प्रशासन महाशाखा प्रमुख लगायतसँग सोधपुछ गरेको थियो। तर उनीहरूले बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता भने यो जुन आरोप छ त्यसलाई अस्वीकार गरेका छन्।
हिजो समितिले यस सम्बन्धी सबैभन्दा पहिले समाचार लेखेका अन्नपूर्ण पोस्ट दैनिकका सुरेन्द्र काफ्ले र ममता थापासँग पनि सोधपुछ गरेको हो। तर काफ्ले र थापाले आफूहरूसँग प्रमाण भएको तर स्रोतको संरक्षणका लागि थप खुलाउन नमिल्ने बताएका थिए। यही क्रममा आज शर्मालाई समितिले सोधपुछ गरेको छ भने त्यसको जवाफ दिएको उनले बताएका छन्। विशेष छानबिन समितिले आज सिंहदरबारमा बसेको बैठकमा यसबारे सोधपुछ भएको बताएको छ र समितिको बैठकमा निवर्तमान अर्थमन्त्री शर्मा उपस्थित भएर छलफलमा भाग लिएका छन्। उनले पनि यो इन्कारी बयान दिएका छन्, अर्थात् उनले आज जवाफ दिइसकेको अवस्था छ। मैले आफ्नो उहाँहरूले सोधेका प्रश्नको जवाब दिएको छु, बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ। बजेट निर्माण प्रक्रियाको अन्तिम जवाबदेहिता वहन गर्ने राजनीतिक नेतृत्व माननीय मन्त्रीज्यू हुनुहुन्छ र माननीय मन्त्रीज्यूलाई पनि आजको बैठकमा चाहिँ आमन्त्रण गरिएको थियो। बिहान 8:30 बजेदेखि हामी करिब अहिले अब 11:30 बजीसम्म 3 घन्टासम्म चाहिँ उहाँसँग चाहिँ छलफल भयो र हिजो जुन विषय उठेर चाहिँ हामीलाई यो छानबिन विशेष समस्या जुन विशेष समिति बन्यो त्यो समितिको कार्यक्षेत्रभित्र रहेर गर्नुपर्ने जुन जिज्ञासा जुन आइरहेका छन् र यसमा स्पष्ट हुनुपर्ने विषयहरू हिजो प्रशासनिक पदाधिकारीजीहरूलाई जुन ढङ्गले राखिन्थ्यो त्योभन्दा अझ उच्च स्तरमा चाहिँ नि अझ परिष्कृत ढङ्गमा चाहिँ आज समितिले चाहिँ माननीय मन्त्रीज्यूलाई पनि राख्यो र राखेका जिज्ञासाहरूको जवाब उहाँले एक एक गरेर सबै कुराहरू आफूलाई लागेका कुरा आफूले भएका कुरा अभ्यासका कुराहरू चाहिँ सबै बताउनु भएको छ। यो एउटा छानबिन प्रक्रियाको एउटा चाहिँ निरन्तर अभ्यासको रूपमा चाहिँ आज एउटा महत्त्वपूर्ण काम भएको छ। अर्थ मन्त्रालयको जुन खालको व्यवहार छ यो पनि बडो संशयपूर्ण देखिएको छ। जेठ महिनाको सीसीटीभी फुटेज डिलिट भयो भनेर अर्थ मन्त्रालयले समितिलाई सीसीटीभी फुटेज दिन आनाकानी गरेपछि हार्ड डिस्क नै मगाएर समितिले अहिले अध्ययन गरिरहेको छ। तर कुनै क्लू भेटेको छैन अहिलेसम्म र छानबिन समितिले अर्थ मन्त्रालयमा राखिएका सीसीटीभी क्यामेराहरूले खिच्ने भिडियो भण्डारण गरिने हार्ड डिस्क ड्राइभ नेपाल प्रहरीलाई बुझाएको छ। परिसरमा रहेका यो अर्थ मन्त्रालय परिसरमा रहेका 12वटा सीसीटीभी क्यामेराले खिच्ने भिडियो भण्डारण गर्ने हार्ड ड्राइभ निकालेर प्रहरीको डिजिटल फोरेन्सिक प्रयोगशालामा हिजो बुझाइएको समितिले बताएको छ। अब प्रयोगशालामा उक्त हार्ड ड्राइभबाट सो रातका दृश्यहरू रिकभर गर्ने प्रयत्न गरिनेछ भने यसका लागि 1 सातासम्म लाग्न सक्ने प्रयोगशालाका विशेषज्ञहरूले संसदीय समितिलाई जानकारी गराएका छन्। यो सबैभन्दा महत्त्वपूर्ण विषयका रूपमा समेत हेरिएको छ किनभने सो फुटेज डिलिट भएकै प्रसङ्गले यो प्रकरण तातिएको थियो भने धेरैले रिकभरसम्म भएको भन्दै तत्काल त्यतातर्फ कदम चाल्न दबाब दिएका थिए। अर्थात् मन्त्रालयले यो फुटेज छैन भनिरहँदाखेरि यो डिजिटल जमानामा यो सम्भव छ रिकभर भनेर छानबिनका लागि अझ बढी प्रेसर दिइरहेको अवस्था थियो। जुन फुटेजले वास्तविकता बाहिर ल्याउने अपेक्षा गरिएको छ भने यही फुटेज बाहिर ल्याउन नदिन अनेक टिकडम भइरहेको छ जसलाई यसले अझ चर्चाको विषय बनाइरहेको छ। जानकारहरूका अनुसार पनि निश्चित अवस्थामा सीसीटीभी फुटेज रिकभर गर्ने सम्भावना जीवितै हुन्छ। कम्प्युटर सिस्टमले हटाएको भए रिकभर गर्ने सम्भावना कम, तर मानिस आफैले डिलिट गरेको भए रिकभर हुने सम्भावना बढिरहेको यो जानकारहरूले बताइरहेका छन्। यसरी मुख्य कार्यमै चाहिँ ढिलाइ भइरहेको छ किनभने सबैभन्दा महत्त्वपूर्ण विषय सीसीटीभीको विषय हो। एउटा त मन्त्रालयले आनाकानी गरेको छ, अहिले त्यसको हार्ड ड्राइभ ल्याएर चाहिँ अनुसन्धानका लागि दिँदाखेरि अलिकति समय यसमा ढिलाइ भइरहेको छ। त्यस कारणले चाहिँ यो समितिको म्याद पनि अहिले थपिएको छ। समितिले म्याद सकिनै लाग्दा समेत प्रतिवेदनै लेखेको अवस्था छैन। अहिले समितिले छानबिन गरिरहेको बताए पनि प्रतिवेदन जुन मुख्य कुरा हो त्यो लेख्न सुरु पनि गरेको छैन। फलत 7 दिन म्याद थप गर्न सभामुख अग्नि सापकोटासँग समितिले आज प्रस्ताव गरेकोमा त्यो प्रस्ताव स्वीकार भएको छ भने यो अनुसन्धान अझ लम्बिने भइरहेको छ। जबकि यो अनुसन्धानको समय अलिक लम्बिँदै गर्दा यो चलखेलको विषय हुन सक्छ है भनेर पनि आशंकाहरू चाहिँ उब्जिरहेको अवस्था छ। तपाईलाई थाहा छँदैछ हामी 12-14 घण्टा काममा खटेकै छौँ। सबै कामहरू गर्दै जाँदा अब आजको दिनमै भ्याइएन। समय भित्रै काम गर्ने कोसिस गऱ्यौँ हामीले। काम विभिन्न प्राविधिक विषयहरू हुन्छ, ती प्राविधिक विषय र प्राविधिक कुरालाई समाधान गर्न केही समय लिन्छ। त्यस कारणले समय थप्नु पर्ने महसुस गरेको कुरा हो हाम्रो बैठकको निर्णयले। अब हामी निष्कर्षमै पुगेकै छैनौँ, छलफल जारी छ, तथ्याङ्कहरू सङ्कलनको क्रममै जारी छन्। अहिले मैले भन्यो भने त्यो हतार हुन्छ, त्यो पनि हेरौँ। अब अहिले हामी निष्कर्षमा नपुगौँ, कसरी हप्ताउँदै जम्मा 10 दिन भयो, हप्ताउँदै दिन लाग्छ। अब तपाईँ प्रश्न सोधाइ नै मिलेन,
आज 10औं दिन हो, प्रश्न सोद्धाखेरि अथवा म्यासेज राम्रो जाँदैन, हप्तौँ दिन भनेर भनिदिएपछि त कामै नगरी बसे जस्तो होइन। हामीले काम अब जे तरिकाले काम गरिरहेछौँ त्यो हामी एउटा निष्कर्षमा पुगौँ भन्ने हाम्रो अपेक्षा छ। अब आज हाम्रो म्याद सकियो, म्याद थपिएपछिको बैठक निर्णय गर्छ। तर यति भनिरहँदा यो छानबिनको विषय सीसीटीभीको फुटेजमा गएर जोडिरहँदा अर्थ मन्त्रालयमा चाहिँ अर्थमन्त्री विरुद्धका प्रमाणहरू क्लुहरू नभेटेको भनेर समितिले भनिरहँदा, अर्थमन्त्री जोगिएकी भनिरहँदा अर्थ मन्त्रालयकै मात्र सीसीटीभी फुटेजकै मात्र भर पर्ने र त्यसैमा आधारित भएर अनुसन्धान हुन्छ भन्ने चाहिँ छैन। किनभने सिंहदरबारभित्र रहेका अन्य सीसीटीभीको फुटेज पनि हेर्न सकिन्छ। त्यहाँ त सयौँको सङ्ख्यामा सीसीटीभी फुटेजहरू छन् जहाँबाट प्रवेश गरेको दृश्यहरू कैद भएको हुनसक्छ, त्यसलाई प्रयोग गर्न सकिन्छ। यता कर्मचारीले इन्कारी बयान दिएका छन्, जबकि सबैभन्दा ठुलो साँच्ची ती कर्मचारी नै हुन सक्छन्, किन कर्मचारी नै हुन्। समाचारमा बाहिरिए अनुसार कर्मचारीले नै त्यो कुरो बताएको भनेर भनिएको छ। त्यो समाचार सोर्समा चाहिँ कर्मचारीले नै एकजना मान्छे चाहिँ लिएर आएर अर्थमन्त्री मध्यरातमा भित्र छिरेको भनेपछि यो कर्मचारीमाथि दबाब भएकै कारण बोलेका छैन नै भनेर भन्न सक्ने अवस्था छ। त्यसो भए कर्मचारीको पोलिग्राफ टेस्ट लगायतका विधि पनि त गर्न सकिन्छ, त्यो बाँकी अझै छ। कर्मचारीको बयानलाई पोलिग्राफ टेस्ट झुटो बोलेको हो कि साँचो हो भनेर गर्न सक्ने अवस्था छ। अर्थात् यो अर्थ मन्त्रालयको सीसीटीभी फुटेज भनेर त्यतै मात्रै जाइरहनु पर्ने अवस्था छैन। हुन त त्यो सीसीटीभी फुटेज रिकभर भयो भने सबैभन्दा महत्त्वपूर्ण प्रमाण फेला पर्छ, तर त्यो भएन भन्दैमा दोषी उम्किनु पर्ने अवस्था चाहिँ छैन। त्यसका लागि समितिले विभिन्न उपायहरू अपनाउन सक्छ र यही अनुसन्धानमा विगतमा काम गरेका, यस्तै खालका अनुसन्धानमा काम गरेका प्रहरी अधिकारीहरूले समेत यो बताइरहेका छन्। तर यहाँ प्रश्न भने अनुसन्धानमै उठिसकेको छ, किनभने समिति बनाउनु नै दोषीलाई उम्काउने उपाय भएको धेरैको आशंका सुरुबाटै छ। तीमाथि अब अहिले आएर फुटेज रिकभरका लागि सरकारको मातहतकै प्रहरीलाई दिनुलाई पनि शङ्काको घेरामा राख्न सकिन्छ। हुन त काहीँ न काहीँ विश्वास गर्नुपर्ने हुन्छ, तर एउटा सरकारी मातहत, सरकार विरुद्ध एउटा मन्त्री विरुद्धको मुद्दा अथवा चाहिँ आरोपमा अनुसन्धान गर्न र त्यसको चाहिँ प्रमाण रिकभर गर्न एउटा प्रहरीलाई दिनु कति न्यायसङ्गत हो, कति चाहिँ यो निष्पक्ष हुन्छ। यसका लागि एउटा स्वतन्त्र संस्था अथवा स्वतन्त्र एउटा समिति बनाएर त्यसको एउटा स्वतन्त्र विज्ञहरूले ल्याएर गराउन सकिँदैन थियो भन्ने आशंका यहाँबाट सुरु भइसकेको अवस्था छ। त्यस्तै कर्मचारीहरूको बयान र अर्थमन्त्रीको बयान उस्तै रहेको कुराले पनि अब शरमा चोखिने सम्भावना बढेको आकलन सुरु भइसकेको छ। अर्थात् उनले भित्रभित्रै मिलाए कि क्या हो भन्न सक्ने त्यो शङ्काको सुविधा छ। किनभने भलै उनी गलतै हुनुपर्छ, उनीमाथिको यो जुन आक्षेप लागेको छ त्यो सही नै हुनुपर्छ, यो प्रमाणितै हुनुपर्छ भन्ने होइन। भोलि प्रमाणले पुगेन र यो आक्षेप मात्रै हुन पनि सक्ने अवस्था छ। तर कम्तीमा अनुसन्धानमा चाहिँ जनताको विश्वास हुनुपर्छ। कम्तीमा अनुसन्धान चाहिँ विश्वासयोग्य भयो भने मात्र भोलि प्रमाणले प्रमाणित गरे पनि ओहो हो रहेछ भन्ने अवस्था आउँछ। अनुसन्धान प्रक्रिया नै चाहिँ सम्भावित अथवा चाहिँ विश्वसनीय भएन भने त भोलि उनी माथि लागेको आक्षेप केवल आक्षेपै रहेछ भने पनि काहीँ न काहीँ लुकाइयो है भन्ने खालको अवस्था आउन सक्छ। त्यसो भए फेरि शर्मा नै अर्थमन्त्री बन्ने अवस्था सिर्जना भएको हो त भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। अबको विषय हामी त्यतातर्फ केन्द्रित गरौँ। अवश्य पनि पछिल्ला गतिविधिले अर्थ मन्त्रालयमा शर्माको पुनरागमनको यो सम्भावनालाई बलियो भने बनाइरहेको छ। माओवादी केन्द्रका नेताहरूले यसअघि नै शर्मा नै पुनः अर्थमन्त्री बन्ने बताइसकेका छन्। विशेषतः महासचिवमा देखिएको रस्साकसी, पदाधिकारी चयनमा महासचिवमा देखिएको रस्साकसी व्यवस्थापनका लागि समेत माओवादीका अन्य नेताले शर्मा नै पुनर्बहाली हुन् भन्ने चाहेका छन्। अर्थात् उनी मन्त्रालयमा व्यवस्थापन भए, मन्त्रीका रूपमा व्यवस्थापन भए यताको पोस्ट आफूले पाइथ्यो भन्ने उनीहरूको आशा हुनसक्छ। त्यस्तै अब यो बजेट उनले ल्याएका हुन्। यो बजेट आइसकेपछि अब धेरै समय छैन, अब केही महिनामा निर्वाचन हुन्छ, निर्वाचन भएपछि नयाँ सरकार हुन्छ, नयाँ सरकार भएपछिको कुरै अलग हुन्छ, यो मन्त्रालय चेन्ज हुन्छ, यो संसद परिवर्तन हुन्छ। त्यसो भएपछि यो चलखेल गर्ने ठाउँ पनि छैन। चलखेल गर्ने ठाउँ नभएपछि अहिले यो 3 महिनाका लागि मन्त्री भएर के यो अवस्थामा यो जुन खालको अवस्था छ, यो सङ्कटको अवस्था, यसमा किन मन्त्री हुनु भन्ने खालको यो एक किसिमको अनिच्छा पनि देखिएको छ। अर्थात् अर्थमन्त्री बन्न खासै अन्य नेताहरू इच्छुक देखिएको अवस्था छैन। यता प्रधानमन्त्री देउवा समेत प्रचण्डलाई चिडाउने पक्षमा छैनन्। यो गठबन्धन, निर्वाचनपछि चाहिँ सरकार निर्माण, त्यसै गरेर चाहिँ आगामी सत्तारोहणको सुनिश्चितता
त्यसै गरेर चाहिँ निर्वाचनमा कम्युनिस्ट प्रयोग गरेर बहुमत ल्याउने खालको जुन उनको सोच छ, यसका लागि यो गठबन्धन टिका राख्ने उनको निर्णय भइसकेको छ। कङ्ग्रेसले निर्णय गरिसकेको अवस्थामा यो खासै प्रचण्डलाई चिडाउनुपर्छ, यो चिडाएर अगाडि गयो भने यसले नराम्रो हुन्छ भन्ने खालको उनको त्यो धारणा हुनसक्छ। फलत देउवा र उनको पार्टी काङ्ग्रेस पनि प्रतिवेदन पर्खिने मुडमै देखिएको छ। अर्थात् प्रतिवेदनले जे भन्छ त्यसपछि मात्रै निर्णय गर्ने, त्यतिन्जेल यो मन्त्रालय खाली रहन्छ, मै रहिरहन्छु, मै यसको नेतृत्व गरिरहन्छु भन्ने खालको सोच छ, जसले सत्ता पक्षबाट अर्थमन्त्रीमा शर्मा नै एकमात्र विकल्पका रूपमा देखिएका छन्। अर्थात् सत्ता पक्ष जसरी पनि पुनर्बहाली अर्थमन्त्रीमा शर्माकै पुनर्बहाली चाहन्छ र त्यसैको तयारीमा छ भनेर यी विभिन्न आधारहरूलाई लिएर भन्न सक्ने अवस्था छ। अब एउटा घटना चाहिँ घटेको छ, बजेटमा जुन किसिमको चाहिँ एउटा बाहिरका मान्छेहरू प्रवेश गरे भन्ने सम्बन्धमा जो वास्तवमा हो भने त्यो चाहिँ अपराध हो, त्यो हुनु नहुने कुरा हो कि होइन भनेर संसदीय समिति पनि बनिसकेको अवस्थामा यो एउटा ट्रान्जिसनल पिरियड हो। प्रधानमन्त्रीज्यूले हेरिरहनु भएको छ, तर प्रधानमन्त्रीज्यूले रक्षादेखि लिएर अर्थदेखि लिएर धेरै मन्त्रालय चाहिँ आफैले लिँदाखेरि चाहिँ त्यसको प्रभावकारिता कम हुन्छ भन्नेमा हामी छौँ र स्वयं प्रधानमन्त्रीज्यूले यो एकाध हप्ताभित्र त्यसको रिपोर्टलाई पनि हेरेर एउटा आवश्यक निर्णय लिनुहुनेछ। हामीले बारम्बार भनिरहेका छौँ, यता अर्थ मन्त्रालयको गतिविधि पनि छानबिनमा सहयोग पुग्ने खालको छैन, जसले पनि शर्मालाई पुनः ल्याउने खेलमा सत्ता गठबन्धन लागेको बुझ्न सकिन्छ। मन्त्रालयले जेठ महिनाको फुटेज डिलिट भयो भनेर छानबिन समितिलाई सिसिटिभी फुटेज दिन आनाकानी गरेको विषय मैले अगाडि नै उठाइसकेँ। त्यस्तै समितिको छानबिन पनि केवल बयान र सिसिटिभी फुटेजभन्दा बाहिर जान नसक्दा शर्मा अझ बलियो बनिरहेका छन् भने यसमा किनाराका साँच्ची बनेका कर्मचारी पनि शर्मा विरुद्ध मुख खोल्लान् भन्ने यो विश्वास अहिले देखिँदैन, जसका लागि पोलिग्राफ टेस्ट एक उपाय भए पनि समितिले यसतर्फ ध्यान दिएको छैन। यो सिसिटिभी फुटेजको प्रकरण सकिएपछि यतातर्फ ध्यान दिन सक्ला, त्यो फरक बाटो भयो। उता सत्तामै रहेको पार्टीको नेता विरुद्ध हुने अनुसन्धानले सही निष्कर्ष दिन्छ भन्ने विषयलाई नै विगतको इतिहासले पत्याउन सक्ने अवस्था छैन, किनभने यहाँ आरोप लागेर अडियो प्रकरण आएकाहरू पनि अहिले छाती खुल्ला बनाएर छाती पिट्दै अनुसन्धान गरे भइगयो त भन्ने खालको अवस्थामा छन्। अर्थात् उनीहरूलाई पूर्ण विश्वास छ ममाथि यो अनुसन्धान हुन सक्दैन, यसका प्रमाणहरू मैले नष्ट गरिसकेको छु। यही अवस्था निवर्तमान अर्थमन्त्री शर्माकोमा पनि हो भन्ने खालको प्रश्न छ। यही बिचमा उनलाई बडो शान्तिको सास फेर्ने अवस्था केले गरिदिएको छ भने एम अधिकारी प्रकरण, जसले शर्मालाई सहज हुने देखिएको छ। अर्थात् एमाले बिचमा ब्याक भएको अवस्था थियो, अर्थमन्त्रीको राजीनामा मागिरहँदा ऊ ब्याक भएको अवस्था थियो। त्यसपछि फेरि पत्र पत्रिकाहरूमा एमाले ब्याक भयो भन्ने खालका प्रश्नहरू उठिसकेपछि एमाले फेरि निरन्तर रूपमा अगाडि बढ्यो, किनभने संसदीय समिति छानबिन समिति गठनको माग राखेर संसद अवरुद्ध गरेको एमाले भोलिपल्ट नै संसद चल्न दिनुलाई पनि यो अर्थमा हेरिरहेको थियो भने यो बिचमा प्रचण्डले पनि ओलीलाई भेटेर छलफल गर्ने र प्रतिपक्षसँग छलफल गरेर अर्थमन्त्रीलाई जोगाउने प्रयास पनि गर्ने खालको कदम पनि चाल्न खोजेका थिए, तर त्यो भलै सफल भएन। अब यही बिचमा यो रसाकसी यो चलखेल हुन सक्ने भनिरहेको बेलामा यो चाहिँ काले काले मिलेर खाउँ भाले हुन्छ है भन्ने खालको अवस्था भइरहँदा एमालेको अर्थ तथा योजना विभाग सदस्यमा रहेका एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नै भएको सत्तापक्ष नेताहरूको दाबी र एमाले प्रष्ट जवाफ नदिएको अहिलेको अवस्थामा शर्मा र अधिकारी दुईटै विषय सेलाउने त होइन भन्ने आशंका समेत सुरु भएको छ। अर्थात् आफूतिर रहेको यो प्रकरणलाई पनि सामसुम पार्ने, यो एम अधिकारी देखाउने कष्ट पनि नगर्ने र यही छोडिदिने, त्यसै गरेर उता जनार्दन शर्माको सत्तापक्ष त उनलाई ल्याउने पक्षमा छँदैछ, विपक्षमा रहेकोले पनि एम अधिकारी प्रकरणले अलिक लचिलो बनिदिने र यसलाई यही ढासढुस पार्ने, सत्तापक्ष मिल्ने र सत्ता र प्रतिपक्ष मिलेर फेरि उही विगतमा हामीले जुन आशंका गर्ने थियौँ त्यही खालको नतिजा आउने होइन भनेर यो खालको अवस्था, यो सहज अवस्था बन्यो भनेर विश्लेषण सुरु भएको छ। यद्यपि एमाले मुखमा अथवा चाहिँ बाहिर देखाउन भए पनि जवाफ चाहिँ के दिँदैछ भने हामी प्रमाणका आधारमा अनुसन्धान गर्छौँ, तथ्यका आधारमा अनुसन्धान गर्छौँ, तलमाथि हुन दिँदैनौँ। उसको यो बाढी भने आइरहेको छ, उसको यो भनाइ अभिव्यक्तिहरू भने आइरहेको छ। राज्यले एक खालका एक थरी उद्योगहरूलाई भन्सार छुट, अन्तःशुल्क छुट र निर्यातमा इन्सेन्टिभ, अर्का थरीलाई बजेट आएको 1.5 वर्ष या 1.5 महिना भएको छैन, 1.5 महिनामै बन्द गर्नुपर्ने स्थितिमा पुर्याउन मिल्छ।
भनिसकेपछि सिङ्गो अर्थतन्त्र केही मुठीभर बिचौलियाहरूको नियन्त्रणमा जाने जुन एउटा अत्यन्त खतरनाक स्थिति अहिले सृजना भएको छ, त्यो धेरै डरलाग्दो कुरा हो भन्ने मलाई लाग्छ। धेरै भन्न सक्ने अवस्थामा हामीले एउटा आचार संहिता बनाएका छौँ। अनुसन्धान नसकिन्जेलसम्म चाहिँ हामीले यस विषयमा भइरहेका प्रक्रियाको बारेमा हामी नबोल्ने भनेर त्यो आचार संहितामा म पनि बाँधिएको छु। तर यति चाहिँ म भन्न सक्छु कि तथ्यहरूको गहिराइमा पुगिनेछ र कुनै पनि दबाव प्रभाव या राजनीतिक स्वार्थले चाहिँ तथ्यहरूलाई तोडमरोड गर्न दिइने छैन। पछिल्ला घटनाक्रमले के प्रश्न पार्दछ भने शर्मा लगभग अब अर्थमन्त्रीमा फर्किने निश्चित छ। यो विगतमा आशंका गरिएको विषय पनि हो र यो छानबिन भनेको नाम मात्रकै हुन्छ भनेर पहिलेबाटै अनुमान गरिएको विषय पनि हो। तर यति भन्दै गर्दा उनीमाथि लागेको आक्षेप प्रमाणित नहुँदा उनी निर्दोष त ठहरिन्छन्, उनी त्यसबाट बच्छन्। यसो भनिरहँदा कि त्यो समाचार गलत थियो, जसले समाचार उनीहरूलाई प्रस्तुत गर्यो त्यो स्रोत गलत थियो र हिजो जसरी कर्मचारीले नै यो जानकारी दिए भनिरहेको छ ती कर्मचारीहरूले प्रतिशोध मात्रै साधेका थिए। यदि साधेका थिए भने उनीहरूको छानबिन हुनुपर्छ कि पर्दैन, प्रश्न यो पनि रहन्छ। त्यसै गरेर हिजो मन्त्रीमाथि नैतिकताको प्रश्न उठेको भन्दै अनिश्चितकालीन बिदा बस्छु भन्दै हिँड्ने सचिवलाई फेरि कारबाहीको घेरामा ल्याउने कि नल्याउने प्रश्न यता पनि उठ्छ। त्यसै गरेर भोलि विश्वसनीयताको आधार केलाई मान्ने, यस्ता खबरहरू आउने, आक्षेप लाग्ने, त्यस पछाडि आक्षेप प्रमाणित नहुने भए पनि चाहिँ प्रमाणहरू नष्ट गर्ने हो भने यस्ता छानबिन समितिहरूको के काम? ठुलालाई चैन सानालाई ऐन मात्रै भएको अवस्था हो भन्ने प्रश्न पनि यो कठघरामा आउँछ यो प्रकरणले। त्यस्तै गरेर यदि उनी निर्दोषै थिए भनेदेखि तत्काल सीसीटीभी फुटेज प्रस्तुत गरेर आफू चोखिने काम किन गरेनन्? किन सीसीटीभी फुटेजलाई चाहिँ सबैभन्दा ठुलो सम्पत्ति जसरी लुकाउने प्रयास गरियो? किन अर्थ मन्त्रालयको गतिविधि जुन छ शङ्कास्पद छ, किन ऊ चाहिँ छानबिन समितिलाई सहयोग गरिरहेको छैन भन्ने कुरा पनि यहाँ प्रश्न उठेको छ। र भोलि अब समय थपिसकेपछि समितिले कसरी अनुसन्धान अगाडि बढाउँछ त्यो हेर्न बाँकी नै छ। तर यदि यो बाहेक सम्भावित अन्य उपायहरू जुन पोलिग्राफ टेस्ट, त्यसै गरेर अन्य सीसीटीभी फुटेजका फुटेज हेर्ने कुराहरू लगायतका अन्य जुन वैकल्पिक उपायहरू अपनाइएको छ, सुझाइएको छ, ती वैकल्पिक उपायहरूमा अनुसन्धान यदि समितिले गरेन भने समिति किन सम्भावित उपायहरू खोज्न लागि परेन, किन निष्कर्ष भरपर्दो दिन लागि परेन भनेर पनि प्रश्न उठ्नेछ। यो जति जति समस्याहरू गिजोलिँदै जान्छन् त्यति त्यति यो अझ बढी दलदलमा फस्दै जान्छ र यसले निष्कर्ष दिँदैन। त्यो भनेको एउटा राजनैतिक व्यक्तित्वलाई भोलिका दिनमा पनि कसैले प्रश्न उठाउने आधार हो, जसबाट बच्ने भनेको उनीले प्रष्ट र तथ्यगत रूपमा आफूलाई आफ्नो प्रष्टीकरण दिने र आफ्नो सफाइ खोज्ने हो। जुन सफाइ खोज्ने महत्त्वपूर्ण उपाय मानिएको सीसीटीभीबाट निवर्तमान अर्थमन्त्री शर्मा किन तर्सिए यो पनि प्रश्न उनीमाथि सदा लाग्नेछ। हुन त छानबिन समिति गठन भइसकेपछि समितिको प्रतिवेदन कुर्नु र समितिले गरेका छानबिनलाई हामीले पनि मान्नुको विकल्प छैन। तर जसरी प्रश्नहरू उठेका छन् मोडमा प्रत्येकपल्ट जसरी चाहिँ अनुसन्धानका प्रक्रियाहरूमा प्रश्न उठेका छन् प्रत्येकपल्ट अविश्वासहरू अझ बढ्दै गएको छ र निर्धारित चाहिँ सम्भावित जुन अनुमान गरिएको थियो त्यतातर्फ घटना विकसित हुँदैछ र एउटाले अर्कोलाई हिजो आफू अर्कोलाई देखाएर जोगाउने खालको जुन गतिविधिहरू भइरहेका छन् यसले उनीमाथि उठेका प्रश्न र छानबिन समितिमाथि उठ्न सक्ने प्रश्नको निरूपण भविष्यमा कसरी हुन्छ र भविष्यमा यस्ता घटनाहरूका बारेमा छानबिन समिति गठन हुँदा अन्यले कसरी विश्वास गर्ने आधार तयार गर्छन् यो भने हेर्न बाँकी नै छ, जसका लागि केही समय कुर्नुपर्ने हुन्छ। अवस्था एबिसी चेकको आजको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।